नमस्कार। प्राइम टाइम्स टेलिभिजनको निषेधाज्ञा कहिलेसम्ममा हामी दिनभर जसो देशभरका कोरोना महामारीको संक्रमणको अवस्था लगायत हाम्रा जिल्ला संवाददाता मार्फत विभिन्न जानकारी यहाँलाई गराइ रहेका छौँ दिनभर जसो। र यति बेला भने हामी देशभरका विभिन्न संक्रमितहरूको अवस्था के छ, उपचार सेवा आम नागरिकले पाएका छन् या छैनन्, यी यावत विषयमा यहाँलाई जानकारी गराउनेछौँ। यति बेलासम्म 69 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तीमध्ये 57 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा र 12 जिल्लाका विभिन्न स्थानमा आंशिक निषेधाज्ञा जारी गरिएको अवस्था छ भने काठमाडौँ उपत्यकाको हकमा 15 दिन थप निषेधाज्ञा लम्ब्याउने गरी सीसीएमसीले सिफारिस गरिरहेको छ भने हरेक जिल्लामा थप 1 हप्ताको निषेधाज्ञा लम्ब्याउने गरी सिफारिस भइरहेको अवस्था छ। हामी देशका विभिन्न स्थानमा संक्रमितको अवस्था के छ, उपचार सेवा के छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ। यति बेला भने कपिल वस्तुबाट हाम्रा संवाददाता गुलाम अली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। के छ कपिल वस्तुको अवस्था, यसको बारेमा हामी यहाँलाई जानकारी गराउँछौँ। स्वागत छ यहाँलाई। जुन यो कपिल वस्तुमा कोरोना महामारीको अवस्था के छ, निषेधाज्ञामा नागरिक कसरी बसिरहेका छन्, उपचार सेवाको अवस्था के छ, समग्रमा हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस् न। हाल कपिल वस्तुमा कुल संक्रमित संख्या तपाईँको 1120 पुगेछ भने 77 जनाले जान कोरोनाबाट गुमाइसकेका छन् र कपिल वस्तुको हाल बेहाल छ। अहिले पनि स्थिति जिल्ला अस्पतालको बाहिर मान्छेहरू बेडमा अक्सिजन नपाएर मान्छे मरिरहेछन् र अहिले पनि तपाईँको आम नागरिक र स्थानीयबाट हामीहरू पुस्तक कलेक्सन गरेर अक्सिजन किन्नका लागि प्रयास गरिरहेछौँ र सेवा नाकामा तपाईँ अहिले पनि हिँड्न चाहनुहुन्छ। कपिल वस्तु 93 किलोमिटर खुला सीमामा छ। अहिले पनि मान्छेहरू ओसार पसार गरिरहेछन् र अहिले जुन तरिकाले निषेधाज्ञा लागू हुनुपर्ने त्यो अनुसार निषेधाज्ञा लागू भएको छैन र स्थिति झन् जटिल बन्दै गइरहेको छ। जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा एउटा फेरिस्ता बताउनु भएको थियो, हामीले चाहिँ कोभिड नियन्त्रणका निम्ति उच्च स्तरको काम गरेका छौँ, यति आइसियु छन्, यति सिसियु छन्, यति भेन्टिलेटर छन्, अक्सिजनको अभाव कहीँ पनि छैन, हुन दिएका छैनौँ र बेडको सङ्ख्या त हाम्रोमा 30-35 हजार छ, कहाँ संक्रमितले उपचार पाउँदैनन् भनिरहनु भएको थियो। उहाँको भाषण र त्यहाँको अवस्था मिल्दोजुल्दो छ अथवा यो फगत गफ जस्तो हुन्छ, के छ? पुण्य यो गफ मात्रै हो। तपाईँको स्थानीय तहले जुन अनुसार तपाईँले तयारी गर्नुपर्छ त्यो अनुसार तयारी पनि गरेको छैन र तपाईँको बेड नपाएर मान्छेहरू छटपटाइँदै मरिरहेको छन्। तपाईँको कपिल वस्तुमा त हाल झन् दिन प्रतिदिन दैनिक बन्ने गरेको छ। तपाईँको पर डे 2-4 जना मान्छेहरू मरेकै छन् र अहिले पनि संक्रमितको भरि भराउ छ र स्थानीय तहले जुन अनुसार बेड सञ्चालन गर्नुपर्ने थियो त्यो अनुसार सञ्चालन गरेको छैन र अहिले पनि यहाँको स्थानीयले तपाईँको पैसा कलेक्सन गरेर अक्सिजन किन्ने गरेको कुरा आइरहेको छ। कपिल वस्तुको हाल प्रतिदिन दैनिक बन्नेको गरेको छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार चाहिँ जनताको जीवन रक्षाका निम्ति बेमतलबी भए यो एकदम पुण्यजी तपाईँले भनेको कुरा एकदम सही छ। यो प्रधानमन्त्री कुरा भाषण मात्रै छ, यो कुरा भाषण मात्रै सीमित छ र तपाईँको कपिल वस्तु जिल्ला भनेको तपाईँको एकदम दयनीय अवस्था छ र यो तपाईँको 93 किलोमिटर खुला सीमा छ र अहिले पनि मान्छेहरू ओसार पसार दिन प्रतिदिन गइरहेको छन् र जति पनि स्थानीय तह र जिल्ला प्रमुख अधिकारीले भनेछन् कि हामी पूर्ण रूपमा तयारी गरेको छौँ र त्यो अनुसार तयारी नभएको कारणले गर्दा कपिल वस्तु अवस्था छन् जटिल बन्दै गएको छ। पुण्यजी हस्, यो जानकारीको लागि धन्यवाद। कपिल वस्तुका हाम्रा संवाददाता जिल्ला सहकर्मी हुनुहुन्थ्यो, उहाँले कपिल वस्तुको अवस्था थप जर्जर बन्दै गरेको, संक्रमित भएका नागरिकहरूले उपचार सेवा नपाउने अवस्था सिर्जना भएको छ, अक्सिजन लगायतका बेडका समस्या छन् भनेर त्यहाँको स्थलगत जानकारी हामीलाई गराउनु भएको थियो भने यति बेला लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सीमा भर्ना भएका 12 जना संक्रमितको निधन भएको भन्ने खबर पनि आइरहेका छन् र सँगसँगै लुम्बिनी प्रादेशिक अस्पतालको यो अवस्था भइहाल्यो। त्यो सँगसँगै विभिन्न क्षेत्रमा सुदूरपश्चिमकै विभिन्न क्षेत्रमा अक्सिजन प्लान्ट बिग्रेर अक्सिजन आपूर्ति असहज हुने अवस्था सृजना भएको भन्ने खबर पनि बाहिर आइरहेका छन् र सँगसँगै नागरिकहरू देशका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा मात्रै होइन, यति बेला काठमाडौँ उपत्यकाकै टेकु अस्पताल, पाटन अस्पताल र सँगसँगै त्रिवी शिक्षण अस्पताल, सबैभन्दा जेठो र पुरानो अस्पताल वीर अस्पतालमा पुग्ने संक्रमितहरूले समेत बेड पाउने अवस्था छैन। उनीहरूलाई अस्पतालको प्राङ्गणमा बाहिरै राखेर अक्सिजनको सपोर्टमा उपचार गराइएका भयावह दृश्यहरू यति बेला छ्यापछाप्ती भइरहेका छन्, सामाजिक सञ्जालमा व्याप्त छन्, हामी लगायतका विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भइरहेका छन्। तर हाम्रा शासकहरू प्रशासकहरू
फगतको गफमा रमाइरहँदा नागरिकले जीवन जिउन सक्ने बाँच्न सक्ने अवस्थामा समेत अक्सिजन सपोर्ट नपाएर समयमा अस्पतालबाट उपचार सेवा दिन नसकेर एउटा आश्वस्त विश्वस्त पारेर नागरिकलाई सुरक्षित बनाउने त्यो अनुभूति गराउन नसकेर पनि थप सङ्क्रमितहरूले जीवन गुमाउनु पर्ने अवस्था बढ्छ कि भन्ने खालको त्यस्ता दृश्यहरू, त्यस्ता भयावह दृश्यहरू देशका विभिन्न अस्पतालमा देखिन थालेका छन्। यो क्रम घट्ने क्रममा होइन, बढ्ने क्रममा छ। प्रधानमन्त्री केपी शर्मा ओली र सरकारमा रहेका मन्त्रीहरू भनिरहेका छन्, हामीले वीर अस्पतालको नयाँ भवनमा 500 शय्याको कोभिड अस्पताल निर्माण गरिरहेका छौँ। त्रिवी शिक्षण अस्पतालमा 50 शय्याको बेड थपिरहेका छौँ। यसै गरी सशस्त्र प्रहरी बल, नेपाल आर्मीको त्रिभुवन आर्मी मिलिटरीको पुरानो भवन महाङ्काल, काठमाडौँको महाङ्काल क्षेत्रमा नयाँ शय्यासहितको अस्पताल निर्माण गर्दैछौँ भनिरहेका छन्। तर गर्दैछौँ भन्ने भाषण कहिले हामीले गऱ्यौँ नागरिकले सहज रूपमा उपचार सेवा पाउने भए भन्ने रूपमा परिणत हुने हो? यसको कुनै जनताले विश्वस्त हुने गरी यो दिनबाट हामी उपचार सेवा सहज रूपमा पाउँछौँ भन्ने अवस्था देखिएको छैन। किनकि यो मारमा आम नागरिक परिरहेका छन्। एउटा जिल्लामा मात्रै होइन, देशभरका 57 जिल्लामा निषेधाज्ञा जारी भएको अवस्था छ। हामी यति बेला बाराको अवस्था के छ? हाम्रा श्रीकान्त गुप्ता बारा सहकर्मी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत गर्छौँ। स्वागत छ श्रीकान्तजी। नमस्ते। जुन यो बारामा पछिल्लो समयमा सङ्क्रमणको अवस्था के छ, त्यहाँका नागरिकले सहज रूपमा उपचार सेवा पाएका छन् या छैनन्, यो बन्दाबन्दीको अवस्था के छ, जानकारी गराउनुहोस् न। अहिले बारामा अहिले कोरोना भाइरस पनि बढ्दै गइरहेको छ। यहाँ अहिले यहाँको स्थानीय यहाँको बारावासीको लागि यहाँ सलैया अस्पतालमा अलि ग्यासको अक्सिजनको अनि आवश्यकता छ, तर यहाँले कम रहेको छ। यता क्वारेन्टाइन हरेक स्थानीय तहमा क्वारेन्टाइनको अहिले अवस्था नै नाजुक रहेको छ। क्वारेन्टाइनको सबै स्थानीय तहले खोलेको खोलेको पनि रहेको छैन। तर यहाँ स्थानीयहरूमा अलि सङ्क्रमित छ। यहाँ आइसोलेसन होम आइसोलेसनमा पनि आफ्नो घरमा पनि खोलेको छ, क्वारेन्टाइन पनि खोलेर बसेको छ स्थानीयहरूले। भनेपछि घरमा बस्ने सङ्क्रमितहरूको अवस्था जटिल बन्ने क्रम बढिरहेको छ। स्थानीय तहमा त्यस्तो आइसोलेसन सेन्टर पनि छैन, अस्पतालमा पनि भरि भएर बिरामीहरू चाहिँ थप मारमा परे भन्ने हो। हजुर हजुर, यस्तै रहेको छ। अहिले स्थानीयहरू जुन क्वारेन्टाइनले घरमा जुन राखेर आफ्नो रहेको छ, त्यो मान्छेहरूले चाहिँ यिनीहरूले अप्ठ्यारो नै रहेको छ। औषधिहरू गरौँ सबै अप्ठ्यारो छ। अनि यता स्थानीय तहले जुन जिल्ला प्रशासन कार्यालय निर्णय गर्यो, यतातिर सबै स्थानीय तहमा क्वारेन्टाइन र आइसोलेसन अनिवार्य रूपले खोल्नुपर्ने हुन्छ। तर अधिकांश स्थानीय तह यतातिर क्वारेन्टाइन र आइसोलेसन खोलेको छैन, जस कारणले गर्दा यहाँको स्थानीयहरूले स्वास्थ्य क्षेत्रमा र समस्या भएको रहेको छ। सङ्क्रमणको दर घटे पनि जति सङ्क्रमित पहिचान भइरहेका छन् उनीहरूको उपचार सेवा प्रभावकारी भएन। स्थानीय तहले यो उपचारको सेवा दिन सकेन। स्थानीय तहमा अहिले जिल्ला यहाँ अस्पताल कार्यालय कलैया अस्पतालमा अनि डाक्टरहरू पनि त्यति सेवाग्राहीहरूलाई त्यति सेवा सुविधा दिइरहेको छैन। किनभने 3-4 दिन भइसक्यो, एउटा अक्सिजनको अभावको कारण बिरामीलाई अक्सिजन नहुँदा त्यसलाई वीरमा नारायणी अस्पतालमा ट्रान्सफर गरेको थियो। त्यही जाम जोखिम परेको थियो, तिनीहरूले जस गर्न त पठाएको थियो। तर यहाँ अक्सिजनको इत्यादि सतिर अभाव रहेको छ। भनेपछि नागरिकको जीवधनको रक्षामा 3 तहका सरकार निकम्मा भए, यसरी बुझ्दा हुन्छ त्यहाँको अवस्था हेर्दा? निकम्मा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले निकम्मा रूपमा आफ्नो जनताको सेवा दिइरहेको छैन। लापरवाही धेरै यहाँ भइरहेको छ। हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद। बाराबाट हुनुहुन्थ्यो हाम्रा संवाददाता। बारा मात्रै होइन, हरेक देशको अवस्था उस्तै छ। पूर्व जाउँ, पूर्वको इटरी, विराटनगर लगायतका अस्पतालमा सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अझ पूर्वका निजी अस्पतालहरूले अलि बढी क्षमतामा सङ्क्रमितको उपचार सेवा दिन्छौँ भनेर त्यो हिम्मत गरेका कारण त्यहाँ अलिकति आइसियुको समस्या भयो, बेडको समस्या भयो, सँगसँगै अक्सिजनको समस्या भयो भन्ने गुनासोहरू अलिक कम छन्। तर त्यसपछि काठमाडौँ उपत्यकासँगै देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेश सँगसँगै पोखरा लगायतका विभिन्न जिल्लाहरूको अवस्था भने निकै नै जर्जर बनिरहेको छ। त्यहाँ नागरिकले उपचार सेवा पाएनौँ, अस्पतालमा हारगुहार गर्दा गर्दै कतै बेड मिल्छ कि भनेर हारगुहार गर्दा गर्दै बचाउन सक्ने आफ्ना आफन्त गुमाए भनेर रोदन पोखिरहेका छन्। तर यो रोदन सुनिरहेका शासकहरू
नागरिकको पीडा आफन्त गुमाउँदाको बचाउन सक्छु, अक्सिजन सपोर्ट भइदिएको भए, एउटा चिकित्सक र स्वास्थ्यकर्मीले ढाडस दिएको भए आफ्ना आफन्तलाई बचाउन सक्छु भन्ने तरिकाले विभिन्न अस्पताल धाइरहेका नागरिकहरूको चित्कार सुनेर पनि नसुने जस्तै गरिरहेका छन् र प्रधानमन्त्रीसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, तीन तहका विभिन्न प्रदेशका मुख्यमन्त्री, त्यहाँका मन्त्री र स्थानीय तहका आफूलाई शासक भनाउनेहरूलाई हामी यहीँबाट सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छौँ, नागरिकको जीवन रक्षाका निम्ति विशेष गरी पहल कदमी भूमिका निर्वाह गरियोस्। आइसोलेसन सेन्टर स्थापना गरेर हुन्छ कि अस्थायी अस्पतालको विकास गरेर हुन्छ कि हरेक नागरिकले उपचार पाउने अवस्था सृजना होस्, अक्सिजनको जो गरियोस्, आइसियु भेन्टिलेटर लगायतका उपकरणहरूको जो गर्न सरकारले आफ्नै स्रोत साधनबाट हुन्छ कि दाता गुहारेर हुन्छ कि हरेक नागरिकलाई बचाउनका निम्ति त्यो पहल कदमी भूमिका निर्वाह गरोस्। यो नागरिकको तर्फबाट हाम्रो खबरदारी र सँगसँगै सरकारले यो पहल कदमी निर्वाह गर्न अगाडि बढिरहँदा हरेक नागरिक पनि तपाईँ हामी सबै आफ्नो स्थानबाट सचेत बनाऊ, किनकि तपाईँ हामी आफू सचेत भएनौँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सर्न सक्ने चेन ब्रेक गर्न तपाईँ हामीले स्वास्थ्य मापदण्ड पालना गरेर, भौतिक दूरी कायम गरेर, मास्क लगाएर, सेनिटाइजरको प्रयोग गरेर र बेला बेलामा साबुन पानीले मिची हात धोएर तपाईँ हामीले आफूमा भएको सङ्क्रमण अथवा अरूमा नसर्ने तरिकाले त्यो व्यवस्थापन गर्न सक्यौँ, आइसोलेट भयौँ भने पनि हामीले सङ्क्रमणको चेन ब्रेक गर्न सक्छौँ र यो भयावह स्थितिलाई केही नियन्त्रणमा लिन सक्छौँ। यतातर्फ हरेक नागरिक पनि सचेत हौँ र सरकार सत्ताको लुचाचुडी छोडेर नागरिकको जीवन रक्षाका निम्ति सबैभन्दा पहिला जिम्मेवार बनोस्, यो भूमिका खेलोस्, यो हामी आह्वान गर्छौँ। र देशभरका विभिन्न अस्पतालहरूको अवस्था के छ, त्यहाँ सङ्क्रमितले कस्तो उपचार पाइरहेका छन् र सँगसँगै नागरिकहरू के भनिरहेका छन्, हाम्रा जिल्ला संवाददाता मार्फत यहाँलाई त्यो जानकारी गराइ नै रहनेछौँ। र लुम्बिनी प्रादेशिक अस्पतालको कुरा हामीले भर्खरै मात्रै गऱ्यौँ। 12 जना इमर्जेन्सीमा भर्ना भएका अलि जटिल सङ्क्रमण देखिएर त्यहाँ पुगेका नागरिकहरूले सङ्क्रमित 12 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र सँगसँगै गण्डकीमा थप 11 जना सङ्क्रमितको मृत्यु भएको अवस्था छ। 6 जना त कास्की जिल्लाका सङ्क्रमित छन्। यति बेला हामी सुनसरी जिल्लातर्फ लाग्छौँ। प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको उपचार सेवाको अवस्था के छ र समग्र प्रदेशमा सङ्क्रमितको अवस्था र त्यहाँ नागरिकले कस्तो उपचार पाइरहेका छन्, हाम्रा सहकर्मी विकल रेग्मी हुनुहुन्छ, यहाँलाई स्वागत छ। जस्तै प्रदेश नम्बर 1 को पछिल्लो सङ्क्रमणको अवस्था र त्यहाँ नागरिकले उपचार सेवा सहज रूपमा पाउन सकेका छन् या छैनन्, सुनसरी सहित के छ अवस्था? पुण्यजी, हेर्ने भने पछिल्लो प्रदेश नम्बर 1 मा यो 24 घण्टाको अन्तरालमा प्रदेश नम्बर 1 मा 137 जनामा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ। दैनिक सङ्क्रमणको सङ्ख्या अहिलेसम्मकै यो उच्च हो र गत वर्षको कार्तिक 4 गते प्रदेश 1 मा दैनिक सङ्क्रमण सङ्ख्या 817 पुगेको छ भने आजको सङ्ख्यामा चाहिँ 937 पुगेको छ 24 घण्टाको अन्तरालमा। सामाजिक विकास मन्त्रालयको अनुसार आज मोरङमा, आज भन्नाले जुन 24 घण्टाको अन्तराल छ, 24 घण्टाको अन्तरालमा चाहिँ 398 जना, मोरङमा, झापामा 263 जना, सुनसरीमा 87 जना, उदयपुरमा 52 जना, मोरङमा 38 जना, तेह्रथुममा 30 जना, इलाममा 11 जना, पाँचथरमा 6 जना, खोटाङमा 4 जना, सङ्घर्षमा 3 जना, भोजपुरमा 2 जना, धनकुटामा 1 जना र प्रदेश 1 बाहिरको 42 जनामा चाहिँ प्रदेश 1 भित्र परीक्षण गर्दाखेरि कोरोना सङ्क्रमण देखिएको छ पुण्यजी। र प्रदेश नम्बर 1 मा उपचारको अवस्था हेर्ने हो भने प्रदेश नम्बर 1 मा अस्पतालहरूमा अहिले बेड पाउन सकिरहेको अवस्था छैन। बिरामीहरू, कोरोना सङ्क्रमितहरू चाहिँ अहिले घरमै बस्नुपर्ने अवस्था छ भने ग्यास सिलिन्डरको अभावमा छटपटाइरहनु परेको अवस्था छ पुण्यजी। भनेपछि अक्सिजनको अभाव, बेड अभाव पूर्वका विभिन्न जिल्लाहरूमा पनि यो सङ्क्रमितहरूले भोज झेल्नु पर्यो, यो समस्या सुरु भएको छ। पक्कै पनि पूर्वका विभिन्न अस्पतालहरूमा अहिले बेड अभाव सुरु भइसकेको छ। बेड सँगसँगै अक्सिजन सिलिन्डरको पनि अभाव छ। पूर्वमा अक्सिजन उत्पादनको हिसाबले हेर्नु भने उत्पादन पर्याप्त मात्रामा छ, तर सिलिन्डर ग्यासको अभावको कारण चाहिँ बिरामी समक्ष र अस्पतालसम्म चाहिँ अक्सिजन पुर्याउन सकिरहेको अवस्था छैन पुण्यजी। अहिले हेर्ने हो भने बिरामीहरू अस्पतालमा बेड नपाएर उहाँहरू चाहिँ अस्पताल बाहिर बस्नुपर्ने अवस्था, उहाँ कतिपय चाहिँ घरमै बस्नुपर्ने अवस्था पनि रहेको छ। स्थानीय तहहरूले हामीले चाहिँ आइसोलेसन निर्माण गऱ्यौँ भनेर भनिरहनु भएको छ। आइसोलेसन निर्माण गरेको भनेर उहाँहरूले बताइरहँदाखेरि मौखिक रूपमा उहाँहरूले चाहिँ निर्माण गरेको भनेर भन्नुहुन्छ, तथापि आइसोलेसन सुरु गर्नलाई उहाँलाई अझै
केही समय लाग्ने देखिन्छ, किनकि आवश्यक पर्ने पूर्वाधारहरू पहिलो चरणमा जुन निर्माण गरिएका थिए ती पूर्वाधारहरू पर्याप्त मात्रामा भएनन्। अहिलेको दोस्रो चरणको कोभिड सङ्क्रमण चाहिँ खतरा देखिए पछाडि अहिले अक्सिजन सहितको आइसोलेसन बनाउने भनेर भनिरहँदाखेरि स्थानीय तहहरूले आइसोलेसन चाहिँ बनाउँछौँ भनेर भनिएको अवस्था छ, तथापि सुरुवात गर्न सकिरहेको अवस्था छैन। आइसोलेसनमा आवश्यक पर्ने विभिन्न खाद्य सामग्रीहरू चाहिँ सरकारी नीति नियमको अनुसार ढिलो गरेको कारण पनि यो सुचारू हुन सकेको छैन। आइसोलेसनमा आवश्यक पर्ने जस्तै मोरङ र सुनसरीमा मात्रै आज 12 जना सङ्क्रमितको निधन भयो भन्ने खबर आइरहेको थियो। यो चाहिँ अक्सिजन सपोर्ट नपाएर अथवा उपचार गराउँदै यसमा चाहिँ नागरिकले सहज उपचार सेवा नपाएर मृत्युदर बढिरहेको भन्ने कुरा छ नि, यसमा के छ यो अवस्था? हो पुण्यजी, पक्कै पनि बडा क्षेत्र नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा जसलाई चाहिँ अक्सिजन आवश्यक पर्यो, अक्सिजन आवश्यक परे पछाडि उहाँलाई अस्पताल लाने तयारी, त्यहाँ अक्सिजन सम्भव भएन। अक्सिजन सम्भव नभए पश्चात उहाँलाई अस्पताल लाने तयारी गर्दै उहाँको मृत्यु भयो। त्यसै गरी अर्को एकजनाको पनि त्यसरी नै मृत्यु भइरहेको छ। प्रदेश 1मा अक्सिजन नपाएर, अक्सिजन नपाउने, त्यसै गरी बेड नपाएर नै स्थिति चाहिँ अत्यन्त भयावह बन्दै गइरहेको छ। तथापि यो अवस्थालाई केही निजी संस्थाहरूले चाहिँ अब जस्तै निजी अस्पतालहरूले त त्यहाँ सयौँ बेड हामी उपलब्ध गराउँछौँ, उपचार सेवा थाल्यौँ कोभिड अस्पतालको रूपमा भनेर त्यो प्रतिबद्धता जाहेर गरेका थिए नि, त्यो सङ्ख्याले त सङ्क्रमितलाई उपचारमा सहज पुर्याउँथ्यो नि। के हो त्यो आश्वासन दिने काम मात्रै हो अथवा निजी क्षेत्रले उपलब्ध गराएको बेडले पनि धानेन? पक्कै पनि यो जब कोरोना सङ्क्रमितहरू उपचारको लागि बेडको खोजी गर्छन् तब बेड भेटिँदैन। तथापि प्रदेश 1 सामाजिक विकास मन्त्रालयले चाहिँ जब उहाँहरूले तथ्याङ्क सार्वजनिक गर्नुहुन्छ हामीसित पर्याप्त बेड छ, भेन्टिलेटर अभाव छैन भनेर भन्नुहुन्छ, तर जब विद्यार्थी बिरामी चाहिँ अक्सिजनको अभाव हुन्छ, घरमा उपचार गर्न सक्नुहुन्न, होम आइसोलेट भएर बस्दा पनि उहाँहरूलाई गाह्रो भइसकेपछि अस्पताल जाने तयारी गर्दाखेरि उहाँहरूले अस्पतालमा बेड पाउनुहुन्न। बेड नपाइसके पछाडि यसमा चाहिँ सरकार र निजी जुन अस्पतालहरू छन् त्यसमा चाहिँ तारतम्यता नमिलेको जस्तो देखिन्छ, किनकि अहिले प्रदेश 1मा कोरोना सङ्क्रमितको उपचार भइरहेको ठुला अस्पतालहरूमध्ये कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरमा रहेको छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको छ, मेची अस्पताल झापामा रहेको छ, विराट मेडिकल कलेज विराटनगरमा रहेको छ, नोबेल मेडिकल कलेज विराटनगरमै छ भने न्युरो कार्डियो अस्पताल विराटनगरमा छ र पिएनसी अस्पताल जो झापामा रहेको छ। यी विभिन्न अस्पतालहरूमा चाहिँ अहिले कोरोना सङ्क्रमितको उपचार हुँदै आएको छ। तथापि मानिसहरूले बेड खोज्दाखेरि सामान्यतया बेड चाहिँ नभेटेको अवस्था छ भने बिएनसी अस्पताल झापामा अहिले प्रदेश 1 बाहिरबाट पनि हेलिकप्टरबाट चाहिँ कोरोना सङ्क्रमितको बिरामी ल्याउन थालिएको हामीलाई बिएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसादले जानकारी दिनुभएको छ। पुण्यजी भनेपछि अवस्था झन् विकराल बन्दैछ। स्थानीय तह सङ्घ प्रदेश सरकार चाहिँ नागरिकको जीवन रक्षाका निम्ति जिम्मेवार बनेनन्। पक्कै पनि स्थानीय तहहरूले पिसिआर टेस्टको पाटोमा अहिले काम केही स्थानीय तहले थालेको छ भने अधिकांश स्थानीय तहहरू प्रदेश 1 का स्थानीय तहहरूमा पिसिआर परीक्षण पनि हुन सकिरहेको छैन। जब मानिसहरू कोरोना सङ्क्रमण भयो कि भन्ने डर त्रास उत्पन्न हुन्छ, उहाँहरूमा सङ्क्रमणको चाहिँ शङ्का लाग्न थाल्छ, स्वास्थ्यमा उहाँहरूमा चाहिँ जुन सिम्टम्सहरू देखिन थाल्छ, सिम्टम्स देखिसके पछाडि उहाँहरू परीक्षणको लागि अपिल गर्नुहुन्छ, तथापि उहाँहरूले समयमा परीक्षण पाउनुहुन्न। जब त्यो परीक्षण गर्न नपाइसकेपछि घर परिवारमा त्यसै गरी समाजमा पनि यो कोरोना सङ्क्रमण चाहिँ बढ्ने देखिएको छ। प्रदेश 1मा हेर्ने हो भने प्रदेश 1मा विभिन्न प्रयोगशालाबाट चाहिँ पिसिआर परीक्षण हुँदै आएको छ र स्थानीय तहहरूले स्वाब सङ्कलन गर्ने र प्रदेश 1 का यी प्रयोगशालाहरूमा चाहिँ परीक्षणको लागि पठाउने गरिएको छ। विशेष गरी हामी नाम लियौँ कोशी अस्पताल विराटनगरको प्रयोगशाला, त्यसै गरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगर मोरङ, न्युरो अस्पताल प्रयोगशाला विराटनगर मोरङ, विराट मेडिकल कलेज विराटनगर, नोबेल मेडिकल कलेज विराटनगर, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मेची अस्पताल प्रयोगशाला भद्रपुर झापा, कन्काई पिसिआर प्रयोगशाला झापा र अन्य केही साना प्रयोगशालाहरूमा पनि प्रयोगशालामा कोरोना परीक्षण हुँदै आएको छ। तथापि पर्याप्त मात्रामा कोरोना परीक्षण नगर्दा पनि कोरोना सङ्क्रमणको दर चाहिँ बढ्दै गइरहेको भन्न सक्छौँ। पुण्यजी हस्, धन्यवाद यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1बाट हाम्रा संवाददाता। उहाँले समग्र प्रदेश 1 को अवस्था, थप दयनीय बन्दै गरेको उपचार सेवा र 3 तहका सरकारले नागरिकको जीवन रक्षाका निम्ति गरिरहेको व्यवस्थाको बारेमा त्यहाँको देखिएको स्थलगत वस्तुस्थितिबारे जानकारी गराउनु भयो। र अर्को पनि आम नागरिकलाई यति बेला छिमेकी भारतमा कोरोना सङ्क्रमण र मृत्युदर निकै उच्च बनिरहेको छ र भारतमा लाखौँ नेपालीहरू रोजगारीका क्रममा, पेसा व्यवसायका क्रममा बसिरहेका छन् र उनीहरू स्वदेश फर्किने क्रममा पनि छन्। विभिन्न नाकाहरूमा हामीले स्वदेश फर्किने नेपालीहरूको निकै लामो लाइन देखिरहेका छौँ र सरकारले विभिन्न नाकाहरूमा अस्थायी स्वास्थ्य जाँच
स्थल निर्माण गरेर त्यहाँबाट परीक्षण गराएर नेपालीहरूलाई प्रवेश गराइरहेको छ र पछिल्लो समय सिसिएमसी कोभिड व्यवस्थापनको जिम्मेवारी पाएको निकायले 13वटा नाकाबाट मात्रै नेपालीहरूलाई भारत हुँदै प्रवेश गर्न दिने एउटा निर्णय गरेको छ। यसमा नागरिकहरूले अन्य नाकामा पुगेर दुःख नपाउन् भन्नका निम्ति यो नाकाहरूको नाम पनि म एकचोटि यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तै दार्चुलाको पुलाघाट, बैतडीको झुलाघाट, त्यस्तै कञ्चनपुरको गड्डाचौकी, कैलालीको गौरी फन्टा, बाँकेको जमुनाहा, कपिलवस्तुको कृष्णनगर, रूपन्देहीको बेलहिया, पर्साको वीरगञ्ज नाका, रौतहटको गौर नाका, धनुषाको भित्तामोड, मोरङको जोगबनी, झापाको काँकडभित्ता र इलामको पशुपतिनगर नाका, यी 13वटा नाकाबाट मात्रै भारत हुँदै नेपाल प्रवेश गर्न नागरिकलाई छुट दिएको छ। त्यहाँ परीक्षण गर्ने, स्वास्थ्य जाँच गर्ने स्थान पनि रहेको छ, जसका कारण अन्य क्षेत्रमा फस्नुपर्ने अवस्था नभओस्। यति बेला हामी प्रदेश नम्बर 2 को बारातर्फ लाग्छौँ। बाराबाट जितेन्द्र शाह हाम्रा पर्साबाट हाम्रा संवाददाता जितेन्द्र शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई। जुन यो पर्साको पछिल्लो अवस्था के छ, त्यहाँ सङ्क्रमितको दर कस्तो छ, उपचार सेवा नागरिकले सहज रूपमा पाएका छन् या छैनन्, यसको जानकारी गराइदिनुहोस्। पिलिजी, बारा, पर्सा लगायत विभिन्न प्रदेशका जिल्लाहरूको अवस्था अहिले भयावह अवस्था मिलिरहेको छ। पछिल्लो समय जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनहुँ बढिरहँदा मृतकको सङ्ख्यामा पनि कमी आएको देखिएको छैन, जसको कारणले गर्दा यहाँ आम सर्वसाधारण लगायत विभिन्न व्यक्तिहरू पनि अहिले सूचित बनेका छन् र जसरी कोरोना सङ्क्रमितहरूको दिने सङ्ख्या बढिरहँदा अस्पतालहरूमा चाहिँ बेडको व्यवस्थापन हुन नसक्दा अहिले नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरू र अरू विभिन्न सङ्गठनहरू अस्पतालहरूलाई चाहिँ कोरोना सङ्क्रमितलाई उपचार गर्नको लागि व्यवस्थापनको लागि होटलहरू, धर्मशालाहरू, त्यसै गरी निजी अस्पतालहरूलाई चाहिँ कोरोना सङ्क्रमित उपचारको लागि पहलहरू भइरहेको अवस्था छ। र अहिले पर्सा जिल्ला, बारा जिल्ला लगायतका जिल्लाहरूमा जसरी खुला सीमावर्ती क्षेत्रबाट चाहिँ अहिले पनि भारतीय मुलुकका मान्छेहरू नेपाल प्रवेश गर्ने, नेपाल प्रवेश गरेर काम उद्योगहरूमा र दैनिकी जस्तो ज्यादादारी काम गरेर घर फर्किने गइरहेको अवस्था देखिएको छ। र त्यसै गरी सबभन्दा ठुलो दुःखद कुरा के छ भने पर्सा जिल्लाको जगन्नाथपुर गाउँपालिकामा एउटै गाउँमा करिब 8 भन्दा बढी मान्छेहरू कोरोना सङ्क्रमितबाट मृत्यु भइसक्दा पनि त्यहाँका स्थानीय निकायले चाहिँ सम्बन्धित सरकारवालाहरूलाई चाहिँ हाम्रा गाउँमा चाहिँ स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ एउटा टोली पठाउनु भनेर पत्रचार गरिसक्दा पनि पुरै गाउँ नै सङ्क्रमित हुँदा पनि अहिले कुनै किसिमको पहल देखिएको छैन, जसले गर्दा जगन्नाथपुर पर्सा जिल्लाको जगन्नाथपुर गाउँपालिकाको भयावह अवस्था रहेको छ। र त्यो गाउँमा चाहिँ अहिले हरेक घरमा ज्वरोको बिरामी भएको कारणले गर्दा पनि अहिले एकदमै त्यहाँको स्थिति तनावपूर्ण रहेको अवस्था छ। भनेपछि प्रदेश नम्बर 2 मा पनि अवस्था झन्झन जटिल बन्दैछ। उपचार सेवा नपाउने सङ्क्रमितको सङ्ख्या झन विस्तार हुने क्रम निरन्तर हुँदा पनि स्थानीय त प्रदेश सरकार र सङ्घ सरकारले नागरिकको जीवन रक्षामा ध्यान दिन सकेनन्। यो के देखिन्छ अवस्था? प्रदेश 2 नम्बरको सन्दर्भमा कुरा गर्ने हो भने यो एउटा खुला सीमावर्ती क्षेत्र भएको कारणले गर्दा पनि सहजै मान्छे आउने जाने, अहिले जसरी भारतमा चाहिँ जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा वृद्धि भइरहँदा त्यहाँबाट मान्छे आवत जावतलाई चाहिँ कडा निगरानीका साथ नियन्त्रण नगरेकै कारणले गर्दा पनि यो खुला सीमावर्ती क्षेत्रमा चाहिँ कोरोना सङ्क्रमित बढेको देखिएको छ। र त्यति दैनिक जसो कोरोना सङ्क्रमितहरू बढिरहँदा मृतकको सङ्ख्यामा वृद्धि भइरहँदा पनि यहाँका स्थानीय सरकारवाला स्थानीय प्रशासनले त्यति कडाइका साथ यो कोरोना सङ्क्रमण फैलिन नदिनको लागि जुन एउटा स्थानीय सरकारले प्रदेश सरकारले जुन एउटा यो निषेधाज्ञा जारी गरेको छ त्यसलाई पालना गराउन नसक्ने कारणले गर्दा पनि यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। जस्तै बिहानको अवस्था हेर्दाखेरि छिमेकी जिल्लाहरूमा पनि बारामा, रौतहटमा, पर्सामा पनि बिहानको चलपल हेर्दाखेरि लाग्दैन कि यहाँ कोरोनाको कुनै डर छ, त्रास छ, किनभने आम सर्वसाधारणहरू सहजै रूपमा बजार गर्ने, रोडमा हिलडुल गर्ने, सवारी भनेपछि उपचार सेवा प्रभावित भयो, बेड पाइएन, अक्सिजन अभाव छ भन्ने यावत जानकारी प्राप्त हुँदा पनि नागरिक सचेत बनेनन्। नागरिकमा सचेत नबन्नु र अर्को कुरा
एउटा पछिल्लो समयमा जस्तै कोरोना सङ्क्रमणबाट जनजीवन प्रभावित भएको थियो र त्योबाट चाहिँ हामी अब यो कोरोनाबाट पनि अब फेरि पुनः हामीले त्यो समस्या हुन्छ फेरि हामीले त्यसले गर्दा पनि सहजै आवत जावत कारोबारहरू गर्ने देखिएको छ। हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद। समग्र प्रदेश नम्बर 2 बारा पर्सा लगायतको जिल्लाको पछिल्लो अवस्था के छ भन्ने बारेमा हाम्रा जिल्ला संवाददाताले त्यहाँको स्थलगत वस्तुस्थितिको आकलनसहितको जानकारी हामीलाई गराउनु भएको थियो र पछिल्लो समय निषेधाज्ञा बढ्ने र थपिने क्रम बढिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओहरूको बैठकले निषेधाज्ञा भोलिबाट सकिँदै गरेको निषेधाज्ञालाई जेठ 13 गतेसम्म पुर्याउने गरी जुन समय सीमा थप गरिएको छ। काठमाडौँ उपत्यकामा अब जेठ 13 गतेसम्म निषेधाज्ञा लागू हुनेछ र यो अवधिमा निर्माण क्षेत्रका कामहरूलाई अलि सहजीकरण गरिदिए पनि विभिन्न पसल व्यवसाय खुल्ने छुट दिए पनि अबको निषेधाज्ञामा भने राष्ट्रिय प्राथमिकता प्राप्त परियोजना अथवा विकास आयोजना बाहेकका सबै विकास निर्माणका काम पनि रोकिने भएका छन्। निषेधाज्ञालाई अलि कडाई गर्ने गरी जुन 15 दिने समय सीमा थप गरिएको छ। यसबाट किनकि तपाईँ हामी घरमै बन्देज भएर बस्ने, तपाईँ हाम्रा हरेक जीवनशैली र गतिविधिलाई बन्देज गराउने वा तपाईँ हामी आफै पनि सचेत भएर मास्कको प्रयोग गरेर सेनिटाइजरको प्रयोग गरेर बिहान बेलुका नै किन नहोस् पसल बजारमा जाँदा पनि भेडभाड कम गरेर एकअर्काबाट कोरोना सङ्क्रमण सर्न सक्ने जोखिमलाई टार्न सक्यौँ भने पनि हामी बन्दाबन्दीमा बस्नुपर्ने समय सीमा थप लम्बिँदैन। किनकि सरकारको दायित्व मात्रै होइन, सरकारले हरेक नागरिकलाई सचेत गराएको छ। विभिन्न टेलिकमका सेवा प्रदायक मार्फत त्यहाँ रिङ ब्याक टोन राखिएको छ, विभिन्न सूचना सम्प्रेषण भइरहेका छन्। हामी जोखिम मोलेर हरेक सञ्चार माध्यमले हरेक रेडियो टेलिभिजन पत्र पत्रिका अनलाइन लगायतका समाचारका सञ्चार माध्यमहरू मार्फत तपाईँहरूलाई सचेतना हामीले जानकारी गराइरहेका छौँ। सचेत बन्नुहोस्, सावधान बन्नुहोस् र कोही पनि सङ्क्रमण हुनबाट र कसैलाई सार्नबाट जोगिनुहोस् भनेर हामीले बारम्बार आह्वान गरिरहेका छौँ, आफै जोखिममा परेर पनि। किनकि यो हरेक नागरिकलाई सचेत गराउनका निम्ति हो, सँगसँगै राज्यलाई खबरदारी गर्नका निम्ति हो। राज्यले हरेक नागरिकलाई विभेदरहित तरिकाले पहुँचवाला, राजनीतिक आवरणमा रहेका, प्रशासनिक क्षेत्रमा रहेका र राजनीतिक पहुँच र प्रभावमा नजिक रहेका व्यक्तिहरूले मात्रै उपचार सेवा पाउने अवस्था नहोस् भन्ने विषयमा पनि हामी सचेत गराइरहेका छौँ। हामीले यति बेला हामी रूपन्देहीतर्फ लाग्छौँ। रूपन्देहीमा हुनुहुन्छ प्रदीप आचार्य। यहाँ पछिल्लो समयमा मात्रै सङ्क्रमण र मृत्युदर बढिरहेको तथ्याङ्क पनि सार्वजनिक भएका छन्। के छ रूपन्देहीको अवस्था, यो जानकारी गराउनुहोस्। हेलो हेलो, यो रूपन्देहीको पछिल्लो सङ्क्रमणको अवस्था, त्यहाँ उपचार सेवा कस्तो छ, यसको जानकारी गराइदिनुहोस् न। खास गरी रूपन्देहीमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था हामीले देख्न सक्छौँ र यो जिल्लामा पछिल्लो समय मृत्युदर पनि अन्य जिल्लाको तुलनामा बढिरहेको हामीले देख्न सक्छौँ। काठमाडौँ उपत्यकापछि लुम्बिनी प्रदेश नै मुख्य रूपमा सङ्क्रमितहरूले भरिएको छ र जुन अस्थायी राजधानी बुटोल केन्द्रित रहेको हुनाले पनि यहाँ सङ्क्रमितहरूको अवस्था एकदमै सङ्ख्या पनि धेरै छ र अवस्था पनि भयावह रहेको हामीले देख्न सक्छौँ। जुन रूपन्देहीको मात्र कुराकानी गर्ने हो भने रूपन्देहीमा पछिल्लो समय अक्सिजनको चरम अभाव देखिरहेको अवस्था छ। जुन सरकारी अस्पतालमध्ये 2वटा लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको कोरोना विशेष अस्पताल र भेम अस्पताल रहेका थिए जहाँ कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको थियो। जुन भैरवामा रहेको भेम अस्पतालले अक्सिजन आपूर्ति नभएसम्मको लागि नयाँ थप बिरामीहरूको उपचार गर्न नसकिने भनेर हात उठाइसकेको अवस्था छ भने यता लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्युदर बढिरहेको छ, अक्सिजनको एकदम अभाव भइरहेको भनेर अस्पताल स्रोतले हामीलाई जानकारी गराइरहेको छ। बेड अभाव एक त छँदैछ, जो पनि अस्पताल भर्ना हुनुभएको छ उहाँहरूलाई बाँच्नको लागि मुख्य उपचार भनिएको अक्सिजनकै अभाव भएको हुनाले निकै समस्या भएको हामीले बुझिरहेका छौँ। पुण्यजी, जस्तै यो पछिल्लो 1 महिनाभन्दा अगाडिसम्म समग्र यो रूपन्देही जिल्लाको अवस्था चाहिँ त्यति भयावह थिएन। 157 जना सङ्क्रमितले ज्यान गुमाएका थिए यो 1 वर्षको अवस्थामा। पछिल्लो महिनाको 27 दिनमा मात्रै, यो अहिले जारी रहेको 27 दिनमा मात्रै 122 जना सङ्क्रमितले जीवन गुमाउनु पर्यो, सङ्क्रमणका कारण ज्यान गुमाउनु पर्यो भन्ने तथ्याङ्क सार्वजनिक भइरहेको छ।
यो तथ्याङ्क हामीले आकलन गरिरहँदा यहाँ चाहिँ सहज रूपमा उपचार सेवा पाइदिएको भए, अक्सिजन सपोर्ट र भनेको बेलामा बेड पाइदिएको भए बाँच्न सक्ने बिरामीहरूले पनि, सङ्क्रमितले पनि जीवन गुमाए भन्ने खालको आरोप लागिरहेछ सरकारमाथि। के यो सत्य हो? खास गरी के छ भन्दा जुन यहाँको प्रदेश सरकारको सबै केन्द्र नै यही भएको हुनाले काम पनि यहीँबाट गइरहेको अवस्थामा पनि जुन प्रदेश एउटा किसिमको प्रादेशिक अस्पतालले सञ्चालन गरिरहेको कोरोना विशेष अस्पतालमा पनि 25 बेड मात्रै छ। त्यहाँ अझै व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। आइसियु अभाव छ, अक्सिजन अभाव छ। पक्कै पनि यदि अक्सिजन र बेड पाइदिएको भए जुन गम्भीर प्रकृतिका नभएका बिरामीहरू बाँच्न सक्ने अवस्था थियो। यही बुटोल उपमहानगरपालिकाभित्रकै जनप्रतिनिधिले अस्पताल नपाएर एम्बुलेन्स नै डुलाउँदै गर्दा ज्यान गएको अवस्था पनि हामीले देख्न सक्छौँ। जुन जनप्रतिनिधिको अवस्था यस्तो छ भने सर्वसाधारणको अवस्था कस्तो होला हामीले त्यो भन्न पनि सक्दैनौँ। पछिल्लो 27 दिनमा 122 जनाले ज्यान गुमाउनमा धेरै सङ्क्रमित समयमा बेड नपाएर, अक्सिजन सपोर्ट नपाएर ज्यान गुमाछन्। अवश्य पनि त्यही नै छ र अहिलेसम्मको कुरा गर्ने भने गए राति मात्रै बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा 13 जना सङ्क्रमितले एकै रात ज्यान गुमाएका छन्, जसमा अक्सिजन अभाव नै मुख्य रूपमा देखिएको छ र जुन अक्सिजन दिँदै पनि अक्सिजन नबढेपछि मृत्यु भएको भन्दा अस्पताल स्रोतले बताइरहे पनि जुन अक्सिजन सप्लाई नै कम भएको हुनाले ज्यान गएको पनि हुन सक्ने भन्ने आकलन गरिरहेको अवस्था छ। अहिलेसम्म रूपन्देहीमा 285 जनाले कोरोनाकै कारणले ज्यान गुमाइसकेको अवस्था छ। पुण्यजी भनेपछि सरकारले अक्सिजन लिनका निम्ति सरकारको एउटा सिफारिस चाहिने भन्ने निर्णय गरेर समेत नागरिकको जीवनलाई थप जोखिममा पार्यो, यो अवस्था यहाँ देखिन्छ। अवश्य पनि जुन यहाँका स्थानीय प्रशासन छन्, स्थानीय पालिका छन्, पालिकाले केही गर्न खोजे पनि प्रदेश सरकारले खासै राम्रोसँग समन्वय नगरिने समस्या भएको छ। आफ्नो पालिकाभित्रका बिरामीहरूको लागि स्थानीय पालिकाहरूले आफ्नै व्यवस्थापन गरिरहेको अवस्था छ। अहिलेको पछिल्लो समयमा हामीले कुराकानी गर्ने हो भने र जुन अक्सिजनको लागि अस्पतालमा भइरहेका सिलिन्डरहरू जति पनि छन्, अक्सिजनमा पुग्नुपर्ने सिलिन्डरहरू ती पुगिरहेको अवस्था हामीले देख्न सक्दैनौँ। करिब 450-500 को हाराहारीमा लुम्बिनी प्रादेशिक अस्पतालमा अक्सिजन आवश्यक पर्छ भने 200 देखि 300 सम्म मात्रै दैनिक रूपमा सिलिन्डरहरू आइरहेको छ। ग्यास अक्सिजन सिलिन्डरहरू भन्दा अस्पताल स्रोतले जनाइरहेको छ। यसो गर्दा जतिलाई अक्सिजन पुर्याउनु पर्ने थियो त्यति अक्सिजन त्यो मात्रामा अक्सिजन पुग्न नसक्दा त्यताबाट पनि ज्यान गइरहेको हामीले प्रश्न पनि देख्न सक्छौँ र बेड अभाव मुख्य रहेको छ। बेड थप्नको लागि प्रदेश सरकारले केही बजेट स्थानान्तरण गरे पनि, रकमान्तर गरे पनि त्यो भने अझै प्रभावकारी भएको छैन। किन भन्दा जति बेला कोरोनाको दोस्रो लहर चलेको थियो शुभारम्भको अवस्थामा यहाँ त्यति ठुलो भयावहको अवस्था थिएन। त्यो बेलामा प्रदेश सरकारले केही गर्न सकेको भए अहिलेलाई केही सहज हुने थियो, तर प्रदेश सरकारले जुन अभिभावकत्व ग्रहण गर्ने गरी काम गर्न नसक्दा यहाँका स्थानीय तहहरूको कामले मात्रै पुग्ने अवस्था देखिँदैन र जति पनि स्थानीय तहहरू छन् उनीहरूले आफ्ना पालिकाभित्रका स्थानीय नागरिकहरूलाई जुन किसिमबाट उपचार गर्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो, त्यसको व्यवस्थापन गरिरहेको अवस्था हामीले देख्न सकिरहेका छौँ। तर पनि जुन कोरोना विशेष अस्पतालहरू जति पनि छन् लुम्बिनी प्रदेशकै समग्र कुराकानी गर्ने भने त्यसमा पनि बेड अभाव एकदमै चरम अभाव रहेको छ। सङ्क्रमितहरू गम्भीर प्रकृतिका रहेका छन् र चिकित्सकहरू पनि यो दोस्रो भेरिएन्ट जुन नयाँ भेरिएन्ट भनिएको छ, युके भेरिएन्ट भनिएको छ, यो भेरिएन्ट लागिसकेपछि अक्सिजन घटिसकेपछि मात्रै लक्षण देखिने, चेक गर्ने, रिपोर्ट आउने ढिलो हुने हुँदा घरमा बसेर उपचार सम्भव नभएको र पहिले रुगाखोकीमा कोरोना परीक्षण नगर्दा जुन गम्भीर प्रकारले समस्या भएको र अन्तिम अवस्थामा अस्पताल पुग्दा बेड र अक्सिजन नपाएर ज्यान गुमाइरहेको भनेर जुन स्वास्थ्यकर्मीहरूले बताइरहेको अवस्था हामीले देख्न सक्छौँ लुम्बिनी प्रदेशमा। पुण्यजी हस्, यहाँलाई धन्यवाद। समग्र लुम्बिनी प्रदेशको पछिल्लो अवस्था के छ र सँगसँगै सङ्क्रमितले उपचार सेवा नपाउने, बेड अभाव हुने लगायतका समस्या लुम्बिनी प्रदेशमा पनि झेल्नु परिरहेको छ र कोभिड अस्पतालका रूपमा विगत 1 वर्ष अगाडिदेखि छुट्याएका अस्पतालको समेत स्तरोन्नति, बेड थप्ने काम, आइसियु थप्ने काम सरकारले गर्न सकिरहेको छैन, जसका कारण बचाउन सक्ने सङ्क्रमितहरू पनि बचाउन सकेको छैन। चिकित्सकहरूले हात झिकिरहेका छन्, अक्सिजन अभाव छ, तर केन्द्रदेखि हरेक प्रदेशमा सत्ताको अङ्कगणित, को मुख्यमन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने भन्ने
दौडधोप चलिरहेको छ, जसका कारण नागरिक रोगबाट मात्रै होइन भोकबाट समेत मरिने हो कि भन्ने अवस्था त्यो चिन्तामा आइपुगेका छन्। र काठमाडौँ उपत्यकाभित्र यति बेला पनि गाउँ फर्किनेहरूको लाभालस्कर कलङ्की बसपार्क क्षेत्रमा कोटेश्वर क्षेत्रमा घर फर्किन हारगुहार गर्दै पुग्ने नागरिकको त्यो अवस्था, त्यो चित्कार सुन्यो भने पनि हामी कता जाँदैछौँ भन्ने कुराको एउटा सन्देश प्राप्त हुन्छ। किनकि यसरी बन्द रहेको अवस्थामा पनि सार्वजनिक यातायातले महँगो भाडा असुलेर नागरिकहरूलाई गन्तव्यमा पुर्याइदिन्छु भन्ने नाममा चर्को भाडा असुलिरहेका छन्। नागरिक रोगसँग मात्रै होइन भोकसँग समेत भाग्दैछन्। काठमाडौँ उपत्यकामा रोजगारी खोसिएका, शिक्षा तत्काल शिक्षाको अवसर रोकेका, शिक्षा पठन पाठन रोकेका विद्यार्थीहरू गाउँ फर्किने क्रम अझै पनि जारी नै छ। यो क्रमलाई आकलन गरेर सरकारले अलि बेलैमा पूर्वाधार विकास र जनशक्ति विकासको निम्ति ध्यान दिन सक्नुपर्छ। हामी यति बेला अब कास्कीतर्फ लाग्छौँ। कास्कीमा हाम्रा सहकर्मी अनिता घिमिरे हुनुहुन्छ। के छ कास्कीको पछिल्लो अवस्था, हामी यहाँलाई जानकारी गराउँछौँ। स्वागत छ यहाँलाई। हजुर पुण्यजी धन्यवाद। जस्तै कास्की जिल्लामा पछिल्लो समय कोरोना सङ्क्रमितको अवस्था, निषेधाज्ञाको अवस्था र उपचार सेवा के छ, कसरी अगाडि बढिरहेछ? पक्कै पनि गत 15 गतेदेखि नै कास्कीमा लगाइएको निषेधाज्ञालाई समय बढाएर 29 गतेसम्म पुर्याइएको छ भने निषेधाज्ञामा पनि कडाई गरिएको छ र निषेधाज्ञाको बिचमै पनि यहाँ कास्कीमा कोरोना सङ्क्रमितहरू तीव्र रूपमा बढिरहेको छ। जसरी कोरोना सङ्क्रमितहरू बढिरहेको छ त्यही अनुपातमा यहाँ मृत्यु पनि भइरहेको छ। आज मात्रै पनि भर्खरै प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकीले दिएको जानकारी अनुसार पोखराका विभिन्न अस्पतालमा उपचाररत गण्डकी प्रदेश लगायत रूपन्देही जिल्लासम्मका 12 जना कोरोना सङ्क्रमितको भर्खरै मृत्यु भएको जानकारी प्राप्त भएको छ। यहाँ कोरोना सङ्क्रमित पनि कास्कीमा, नवलपरासी पूर्वमा लगायत मुस्ताङ लगायत यहाँका 11वटै जिल्लामा हिजो स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार गण्डकी प्रदेशका 11वटै जिल्लामा कोरोना सङ्क्रमितहरू पुष्टि पनि भएको थियो। यहाँ मर्ने क्रम, सङ्क्रमण पुष्टि हुने क्रम उस्तै छ भने यहाँका बेडहरू पनि अभाव भइरहेको अवस्था पनि छ। हस्पिटलमा चापाचाप छ बिरामीको र स्वास्थ्य निर्देशनालयले सबै खाले बिरामीलाई हस्पिटलमा नआउन भनेर आग्रह गरिरहेको छ। यहाँका निजी संस्थाहरू, सामाजिक सेवामा काम गर्ने संस्थाहरूले अक्सिजनको अभाव भएर यहाँका कोही पनि बिरामी मर्नु नपरोस् भनेर उनीहरूले अभियान नै चलाएका छन्। यहाँ 7वटा रोटरी क्लबहरू मिलेर अक्सिजन ब्याङ्क स्थापना गरेर अक्सिजन खाली सिलिन्डरहरू सङ्कलन गर्ने, हस्पिटलहरूमा पुर्याउने काम पनि भइरहेको छ र यहाँ कोरोना सङ्क्रमण नियन्त्रण भन्दा बाहिर नै जाने अवस्थामा पुगेको हो कि जस्तो पनि देख्न सकिन्छ। जस्तै कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेछ, मृत्युदर बढिरहेछ, यो धेरै जिल्लाको यो समस्या हो। यहाँ चाहिँ प्रदेश गण्डकी प्रदेशमा सरकार गिराउने बनाउने खेल लामो समय अगाडिदेखि चलिरहेछ। यो राजनीतिक खेतातानी र सत्ताको लुछाचुडीले नागरिकको उपचार सेवा जीवधनको रक्षामा प्रदेश सरकार गम्भीर बन्न सकेन भन्ने खालको आरोप पनि लागिरहेछ। के हो यो सत्य हो? पक्कै पनि केही समय अगाडि प्रदेश सरकारले 62 लाख गण्डकी प्रदेशमा कोरोना सङ्क्रमण नियन्त्रण गर्न भनेर छुट्याएको थियो भने अहिले सरकार बचाउने प्रतिपक्ष पनि आफू सरकारमा जाने खिचातानी चलिरहेको छ। यहाँ कोरोना सङ्क्रमणको जति नै तीव्र रूपमा माहौल अब सङ्क्रमित बढिरहेका छन्, सरकार बढाउने र घटाउनेले पनि यहाँ राजनीति तातेको छ र प्रदेश प्रमुख सीता पौडेलले दिएको 3 दिनको समय पनि भोलि 4 बजे सकिँदैछ। उहाँले 72 घण्टाभित्र यहाँ सरकार गठन गर्नको लागि आह्वान गर्नुभएको छ र यहाँ कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न सत्ता पक्ष प्रतिपक्ष एकजुट भएर उभिनुपर्ने ठाउँमा उहाँहरूले सरकार गिराउन, सरकार बनाउनमा नै लागि पर्नु भएको छ। आज पनि अहिले केही समय अगाडि नेपाली कङ्ग्रेस र जनमोर्चाको बैठक बस्ने भन्ने कुरा सुन्नमा आएको छ। उहाँहरू सरकार बचाउनको लागि नै बैठक बस्दै हुनुहुन्छ। उहाँहरू पनि यति बेला कोरोना सङ्क्रमण कसरी रोकथाम गर्ने भनेर छलफलमा जुट्नुपर्ने बेलामा सरकार जोगाउनमै लागि परेको देख्न सकिन्छ भने यहाँका स्थानीयहरू, यहाँका सर्वसाधारणहरू हस्पिटलमा उपचार गराउन नपाउने अवस्था पनि सिर्जना हुन थालेको अवस्था छ। पुण्यजी हस्, धन्यवाद। हुनुहुन्थ्यो कास्कीबाट हाम्रो सहकर्मी र कास्की जिल्लामा पनि हरेक जसो गण्डकी प्रदेशका हरेक जसो जिल्लामा सङ्क्रमण र मृत्युदर बढिरहेको छ। तर गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री बनाउने
मन्त्री बन्ने खेलमा राजनीतिक दलका नेताहरू व्यस्त छन्, जसका कारण नागरिकको जीवधनको रक्षाको सवाल ओझेलमा परेको छ। हामी यति भन्छौँ, जनप्रतिनिधिहरूलाई नागरिकले देश र जनताको सेवा गर, सेवक बन र त्यसबाट केही पारिश्रमिक लिन भनेर चुनेर पठाएका हुन्। नागरिक र देशप्रतिको उत्तरदायित्व सबैभन्दा पहिलो हुन्छ, तर यहाँ शासक र प्रशासकमा त्यो उत्तरदायित्व, त्यो जिम्मेवारी बोध देखिएकै छैन, जसका कारण सङ्घमा होस् या प्रदेशमा सरकार बनाउने र गिराउने खेलमा लामो समयदेखि हरेक नागरिकहरू मर्नुपर्ने अवस्थामा पनि नेताहरू त्यतातिर व्यस्त छन्। सत्ता बनाउने र गिराउने खेलमा, मन्त्री बन्ने र बनाउने खेलमा, गिराउने खेलमा नेताहरू सांसदहरू व्यस्त भइदिँदा जनताको जीवन रक्षाको सवाल पेचिलो बन्दैछ। हरेक नागरिक बेड पाएनौ, अक्सिजन सपोर्ट पाएनौ र एम्बुलेन्समा अस्पताल चार्दै कता बेड पाइन्छ, कता लगेर आफ्ना आफन्तलाई जोगाउन सकिन्छ भन्दै हार गुहार गर्दै विभिन्न अस्पताल धाइरहेका छन्। यो यथार्थ चित्र विभिन्न ठाउँबाट सामाजिक सञ्चार माध्यमबाट सार्वजनिक भइरहेको छ र थप हुने क्रममा छ। तर हाम्रा शासकहरू, प्रधानमन्त्री स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भनिरहेका छन् आइसियु बेड पनि छ, हामीसँग अन्य बेडहरू पनि छन्। एउटा यो हिसाब किताबको फेरिस्ता सार्वजनिक गरेर कागजमा बेड सङ्ख्या देखाएर देशभरका नागरिकले हार गुहार गरिरहेको चित्कार नसुन्ने कहिलेसम्म? आम नागरिकले सरकारलाई पूर्वाधार विकास गर्न, स्वास्थ्य पूर्वाधार विकास गर्न, जनशक्ति व्यवस्थापन गर्न र नागरिकले सहज रूपमा उपचार सेवा सँगसँगै गाँसको सुनिश्चितता गर्न, बाँच्न पाउने आधार समेत सुनिश्चितता गर्न माग गरिरहेका छन्। हाम्रो तर्फ पनि नेता र सांसदहरूलाई यो खबरदारी जनताको जीवन रक्षामा गम्भीर बनिदिनुहोस्। हामी प्राइम टाइम्स टेलिभिजन मार्फत यहाँहरूलाई दिनभर जसो निषेधाज्ञा कहिलेसम्म लगायतका कोरोना महामारीको अवस्था, यसलाई रोकथाम गर्न खेल्नुपर्ने भूमिका र उपचार सेवा कस्तो छ भन्ने बारेमा दिनभर जसो यहाँलाई जानकारी गराइ नै रहनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। धन्य छ ती आमाहरूलाई जसले आफ्ना सन्तानलाई महामारीका बिरामीहरू